साथीहरु तपाईहरुमध्ये धेरै जसोको जीवनमा कुनै न कुनै समय यस्तो पनि आयो होला जब तपाईको हेयर फल अर्थात तीव्र गतिमा कपाल झर्ने समस्याबाट तपाई ग्रस्त हुनुभयो होला जसलाई लिएर तपाई तनावमा आए भविष्यमा कपाल नरहे गन्जापनले छुने हो कि भनेर चिन्ता पनि लिनुभयो होला यस्तो अवस्थामा मानिसहरु यसको ट्रिटमेन्ट अर्थात उपचारका लागि नयाँ नयाँ उपाय वा उपचारको खोजी गर्ने गर्छन् अथवा कुनै न कुनै डाक्टरहरूसँग परामर्श लिने गर्दछन् तपाईहरूलाई थाहा हुनै पर्छ कि पुरुषहरूको यस्तै समस्या माथिको इनसेक्युरिटी बेस्ड एउटा यस्तै इंडस्ट्री या उद्योग रहेको छ जसले तपाई हामी जस्ता आम मानिसहरूलाई मूर्ख बनाउने काम गरी लाखौं करोडौं रुपैयाँ प्रॉफिट जेनेरेट गर्दै आइरहेका छन् हामी कुरा गर्दै छौं पुरुषहरूमा हुने गन्जापनको समस्याको बारेमा सबैभन्दा नराम्रो कुरा के पनि रहेको छ भने मानिसहरू यस समस्याको बारेमा खुलेर एकअर्कासँग कुरा समेत गर्न डराउँछन् यस इंडस्ट्रीको पूरा बिजनेस मोडेल पुरुषहरूको इनसेक्युरिटी वरिपरि घुम्ने गर्दछ जसको अल्टिमेट बिजनेस प्लान हो पुरुषहरूलाई धेरै भन्दा धेरै मूर्ख बनाउने र सबैभन्दा हैरानीको कुरा के रहेको छ भने केही यस्ता लूट मचाउने मानिसहरू यसमा सफल पनि भइरहेका छन् किनकि लगभग हरेक पाँच मध्ये एक पुरुष 35 वर्षको उमेरसम्म पुग्दै गर्दा गन्जापनको शिकार भइरहेको छ यसकारण हरेक वर्ष यो हेयर लस इंडस्ट्री ग्रो गर्दै गइरहेको छ आउनुहोस् आजको यस भिडियोमा हामी बुझ्ने प्रयास गरौँ कि कसरी केही कम्पनीहरू गन्जापन र गन्जापनसँग जोडिएको हाम्रो इनसेक्युरिटीको फाइदा उठाउँदै बिजनेस गर्दै आइरहेका छन् यस बिजनेसमा को इन्भल्भड अर्थात् संलग्न रहेका छन् र कसरी आजको यस मोडर्न एराका मानिसहरू हेयर लसको कारणले गर्दा डिप्रेसन र एन्जाइटी जस्ता रोगहरूबाट ग्रस्त छन् वा शिकार हुँदै आइरहेका छन् साथीहरू तपाईँहरू आफ्नो सर्कलमा एक या दुई यस्ता मानिसहरूलाई अवश्य पनि चिन्नुहुन्छ होला जो आफ्नो झर्दै गरेको कपाललाई लिएर धेरै नै चिन्तित रहन्छन् उनीहरूलाई लाग्दछ कि कपाल बिना उनीहरू अट्र्याक्टिभ देखिँदैनन् वास्तवमा हामी जुन सोसाइटीमा या समाजमा बसोबास गर्दछौँ त्यस समाजमा यस प्रकारको कुरा हुनु वा देख्नु सामान्य कुरा हो किनकि जब हामी सोसल मिडियामा कुनै पनि यङ र अट्र्याक्टिभ मान्छे देख्ने गर्छौँ तब हामीलाई लाग्दछ कि कुनै पनि पुरुष अट्र्याक्टिभ वा ह्यान्डसम तब मात्र देखिन्छ या देखिन सक्छ जब उसको शिरमा बाक्लो कपाल हुन्छ र यदि छैन भने यसको अर्थ त्यो मानिस वा पुरुष वर्थलेस छ हेर्ने हो भने पुरुषहरूमा गन्जापनको समस्या आजको त पक्कै पनि होइन अपितु हजारौँ वर्षदेखिको समस्या हो तर आज सोसल मिडियाको कारणले यो प्रब्लम धेरै नै सिरियस हुँदै गइरहेको छ पछिल्लो 25-30 वर्ष यता यो जुन इनसेक्युरिटी धेरै गुणा अधिक बढेको छ यसको प्रमुख कारण दुईवटा हुन् एउटा टेलिभिजन विज्ञापन र अर्को भनेको सोसल मिडियामा देखाउने विज्ञापन सोसल मिडियामा देखाउने गरिएका एड्स र तिनीहरूका गलत मेसेजले यो सबै क्रिएट भएको हो यस प्रकारका केही कम्पनीहरू जानी बुझी यस्तो गर्दछन् ताकि धेरैभन्दा धेरै मानिसहरू आफूलाई इनसेक्योर फिल गरून् तपाईँहरूलाई महसुस होस् कि झर्दै गरेको कपालको साथसाथै तपाईँ हेर्दा कति नराम्रो हुँदै गइराख्नु भएको छ र यो फिलिङ मनमा आउँदै गर्दा मानिसहरूको कन्फिडेन्स लेभल एकदमै जिरो हुने गर्दछ या यस्ता किसिमका विज्ञापनहरूमा देखाइन्छ कि यदि तपाईँको शिरमा कपाल बाक्लो सुन्दर सिल्की र साइनी भयो भने तपाईँको लाइफबाट सबै प्रब्लम टाढा भइहाल्नेछ मन परेको लाइफ पार्टनर पनि पाउनुहुनेछ अफिसमा पनि सबै साथीभाइ नजिक पर्नेछन् र सोसाइटीमा हर कोहीले तपाईँलाई मन पराउनेछ पत्र पत्रिकाहरूमा पनि तपाईँले यस्तै कुनै न कुनै ब्रान्डहरूको या ब्रान्डहरूका एडभर्टाइजमेन्ट अवश्य पनि हेर्नु भएको होला कि जसमा लेखिएको हुन्छ कि 2-3 हप्ताभित्र तपाईँलाई भिजिबल रिटर्न दिने ग्यारेन्टी हुन्छ यदि यो तरिकाले काम गरेन भने समय अवधिपछि पनि तपाईँहरूलाई कसरी आफ्नो कस्टमर बनाइराख्ने हो यसबारे यी कम्पनीहरूलाई राम्ररी थाहा छ देशमा धेरै यस्ता ब्रान्डहरू छन् जो हेयरफल ट्रिटमेन्टको नाममा ठुलो बिजनेस चलाउँदै आइरहेका छन् यिनीहरूका प्रोडक्ट्सको कुरा गर्ने हो भने धेरै नै एक्सपेन्सिभ हुन्छन् तर रिजल्टको कुरा गर्ने हो भने केही अत्तो पत्तो हुँदैन र यदि केही रिजल्ट देखियो भने पनि ट्रिटमेन्ट बन्द गर्न बित्तिकै फेरि पहिलेकै अवस्थामा तपाईँ पुग्नुहुन्छ र कपाल झर्न सुरु भइहाल्छ यदि हेयर लस प्रिभेन्सन प्रोडक्ट्सको मार्केट साइजको कुरा गर्ने हो भने ग्लोबली यसको भ्याल्यु
2021 मा लगभग 23,000 मिलियन यूएस डलर थियो र यदि यसरी नै चल्दै गयो भने लाग्दछ 2028 सम्म यो मार्केट 31,000 मिलियन डलर सम्म पुग्न सक्छ। नेपालमा पनि यस्ता धेरैवटा सानादेखि ठूला कम्पनीहरू छन् जो हेयर लस प्रिभेन्सन प्रोडक्टमा धेरैवटा भेराइटी लन्च गरिसकेका छन् र त्यसबाट वार्षिक करोडौँ रुपियाँको कमाई गर्दै आइरहेका छन्। तपाईँले आफ्नै वरिपरि जुनसुकै क्लिनिक वा मेडिकल स्टोरहरूमा फरक फरक ब्रान्डका प्रोडक्टहरू देख्न सक्नुहुन्छ। आफ्नो एडभर्टाइजमेन्टको कारण धेरै नै ठूलो मार्केट क्रिएट गरिसकेका छन् र छक्क पर्ने कुरा यो हो कि मानिसहरू यी सबै कुरामा ट्रस्ट अर्थात् विश्वास पनि गर्ने गर्दछन्। ट्रस्ट गर्नुको रिजन पनि छ किनकि मानिसहरू अनसेक्योर फिल गरेर यति धेरै डिप्रेस्ड भइसकेका छन् जुनसुकै प्रडक्टलाई ट्राई अर्थात् परीक्षण गर्नदेखि पछि हट्दैनन्। चाहे त्यस बापत लागत उनीहरूको बजेटभन्दा बाहिर किन नहोस्, उनीहरूको मात्र एउटै उद्देश्य हो जुनसुकै अवस्थामा पनि उनीहरू गन्जापनको शिकार हुनबाट बचुन्। साथीहरू, यी सबै कुराहरूले गर्दा मानिसहरू ती हरेक प्रडक्टलाई प्रयोग गर्न तयार रहन्छ, तर जब केही पनि र कुनै पनि कुरा काम आउँदैन तब उनीहरू निराश भएर नेक्स्ट स्टेपतर्फ बढ्ने गर्छन् जसको नाम हो विग। तपाईँ यो कुरा थाहा पाएर दङ्ग पढ्नुहुनेछ कि विश्वमा 2021 एउटा डेटा अनुसार 19.15% पुरुषहरू विग प्रयोग गर्दछन्। मात्र 2021 ग्लोबली यिनीहरूको मार्केट सेयर 3.71 बिलियन डलर थियो। नेपालमा धेरैवटा फेमस ब्रान्डहरू छन् जसलाई तपाईँ देशका विभिन्न सहरहरूमा मेडिकल स्टोरमा देख्न सक्नुहुन्छ। विगहरूको प्राइस एउटा आम मानिसको पकेटमाथि धेरै नै भारी पर्न जान्छ, तर मानिसहरू पकेटमा पनि होल्ड गर्न समेत तयार रहेका देखिन्छन् ताकि उनीहरू सेल्फ डाउटबाट बाहिर आउन सकुन्, जो कि यी कम्पनीहरूले क्रिएट गरिराखेका छन्। अब त पछताउनु पर्ने कुरा के समेत पनि छ भने यस प्रकारको गोरखधन्दामा मात्र ब्रान्डहरू छैनन्, अपितु ती डाक्टर्सहरू पनि सम्मिलित छन् जसलाई हामी भगवानको रूप मान्ने गर्दछौँ, र यो पुराको पुरा एउटा चक्रव्यूह बनिसकेको छ जसबाट एकैपटकमा बाहिर निक्लिनु धेरै नै मुस्किल भइसकेको अवस्था छ। फर एक्जाम्पल, जब तपाईँको अलिकति पनि कपाल झर्न स्टार्ट हुन्छ तब यससँग रिलेटेड टिभी वा मोबाइल एप देखेर तपाईँको चिन्ता बढ्न थालेको हुन्छ। तपाईँलाई लाग्दछ कि यदि चाँडै नै केही ट्रिटमेन्ट गरिएन भने तब तपाईँको पनि अवस्था वा हालत सो एडमा देखाइएको मोडलको अवस्था जस्तै हुने बेर छैन। यही सोचेर तपाईँ तुरन्त डाक्टरसँग कन्सल्ट गर्न पुगिहाल्नुहुन्छ। त्यसपछि डाक्टर तपाईँलाई त्यस ब्रान्डको प्रोडक्ट दिन्छ जसको साथमा उसको कमिसन पहिलेदेखि नै फिक्स भएको हुन्छ। यस प्रकार सो डाक्टरको भनाइ अनुसार अब फरक फरक हेयर केयर प्रोडक्ट युज गर्न थाल्नुहुन्छ। साथीहरू, यस्तो पनि भन्न खोजेको होइन कि सबै प्रडक्ट्स एकदमै बेकार या फेक हुन्छन् भनेर, धेरैजसो मानिसहरूलाई यथार्थमा पनि फाइदा गरेका छन्। तर प्रश्न यो हो कि यो पर्मनेन्ट उपचार हो त? यसको जवाब हो होइन, किनकि बजारमा अधिकतर प्रडक्ट्सहरू यस्ता पनि छन् जो केवल तबसम्म काम गर्दछन् जबसम्म उपचार चलिरहेको हुन्छ। उपचार बन्द हुँदा फेरि त्यही प्रब्लम जो पहिलेदेखि नै थियो। हुन त साथीहरू, हामीभित्र यस इनसेक्युरिटीलाई बढाउने मुख्य कारण हो सोसल मिडिया, किनकि अरूलाई देख्दा हामीहरू आफ्नो मनमा भित्रभित्रै एउटा इमेज क्रिएट गर्न थाल्छौँ र आफू पनि त्यस्तै देखिन चाहन्छौँ, र यदि हामीहरू सो प्यारामिटर्समाथि फिट भएनौँ भने हामी आफूभित्र एउटा कमी खोज्न थाल्छौँ या महसुस गर्न थाल्छौँ। हामी मानिसहरूको सामना गर्नमा कन्फिडेन्ट महसुस गर्दैनौँ किनकि हामी सधैँ आफूलाई कसैले गन्जा नभनिदियोस् भन्न चाहन्छौँ। तर साथीहरू, यस प्रकारका सोसल रियाक्सनदेखि मानिसहरू आज मात्र होइन अपितु पहिले पनि डराउने गर्दथे, तर जबदेखि यो सोसल मिडियाको क्रेज बढेको छ तबदेखि यो डर धेरै गुणा बढेको छ। किनकि पहिले हामी एउटा सानो सोसाइटीमा रहने गर्दथ्यौँ, तर अब सोसल मिडियाको माध्यमबाट हामी केही सेकेन्डमा लाखौँ मानिसहरूसँग इन्टरेक्ट गर्न सक्छौँ। यसकारण सोसल मिडिया आइसकेपछि मानिसहरू आफ्नो बडी स्किन या ब्युटीलाई लिएर धेरै नै कन्सियस हुँदै गइरहेका छन्। तर साथीहरू, सत्यता के हो भने सोसल मिडियामा मानिसहरू आफ्नो बेस्ट साइड मात्र सो गर्ने गर्दछन्। यस्तोमा फलोअर्सलाई लाग्ने गर्दछ कि कसैको बडी वा लुक्स राम्रो छ भने त्यस व्यक्तिलाई धेरै लाइक्स वा फलोअर्स मिलेको छ, त्यसकारण त्यस्तै बडी बनाउनु पर्दछ। यदि कसैको कपाल बाक्लो र राम्रो देखिएको छ भने हामीहरूको पनि त्यस्तै कपाल हुनुपर्दछ जसले गर्दा हामीहरू पनि अट्र्याक्टिभ देखिन सकौँ, तब धेरै लाइक्स आउने गर्दछ र फलोअर्स पनि बढ्ने गर्दछ।
तर साथीहरू बुझ्ने बुझाउने कुरा के पनि हो भने हामी यस इन्डस्ट्रीलाई स्क्याम किन भनेका छौँ त गन्जापनमाथि साइन्सको भनाई के छ त र के वास्तवमै गन्जापनको उपचार गर्न सकिन्छ त वा सकिँदैन आउनुहोस् बुझ्ने प्रयास गरौँ वास्तवमा साथीहरू पुरुषहरूमा गन्जापन मेनली तीनवटा कारणले हुने गर्दछ जसमा पहिलो हो टेस्टोस्टेरोन हार्मोन्स दोस्रो हो जेनेटिक्स र तेस्रो हो एज अर्थात् उमेर यदि हामी हार्मोन्सको कुरा गर्ने हो भने यो हेयर फलिकल्सलाई धेरै हदसम्म इफेक्ट गर्ने गर्दछ हुन त यी महिलाहरू अर्थात् फिमेल्समा पनि हुन्छन् तर मेलको मुकाबलामा धेरै नै सानो संख्यामा हुन्छन् यही कारण हो गन्जापनको सम्भावना मेल अर्थात् पुरुषहरूमा धेरै अधिक हुने गर्दछ यसबाहेक तपाईँहरूका आमा बुबाबाट जिनको पनि भूमिका तथा अहम रोल प्ले गर्दछ तपाईँको फ्यामिलीमा पहिलेदेखि नै यदि यस प्रकारको कुनै प्रब्लम रहिरहेको छ भने धेरै हाई चान्सेस छ तपाईँको पनि कपाल झर्ने समस्या हुने वैज्ञानिकहरू मान्दछन् कि डिएचडी हार्मोनको लागि तपाईँको हेयर फलिकल कति धेरै सेन्सिटिभ छ यो कुरा तपाईँको जिनमाथि नै डिपेन्ड गर्छ यसको कारणले गर्दा तपाईँको हेयर फलिकल सिक हुने गर्दछ त्यसपछि तपाईँको कपाल धेरै नै पातलो हुने गर्दछ र प्रपर ग्रो हुन पाउँदैन र फेरि त्यही ठाउँमा आउनमा धेरै नै अधिक टाइम लाग्ने गर्दछ साथै एज अर्थात् उमेर पनि गन्जापनको लागि एउटा मुख्य कारण हो जस्तै हरेक पाँचमध्ये एक मानिस 35 उमेरसम्म पुग्दा गन्जापनको शिकार हुने गर्दछ साथीहरू वैज्ञानिकहरूको मान्ने हो भने कपालको झड्नु भनेको बडीको नेचुरल रिन्युअल साइकल हो यसको मतलब हो कि हरेक पटक कपाल झड्नु कुनै समस्या होइन नर्मली जब हामी नुहाउँछौँ त्यस समय केही कपाल झड्ने गर्दछ जो कि पछि 3-4 देखि 5 महिनासम्म पनि लाग्दछ र नयाँ कपाल त्यसको ठाउँमा पलाउँछ अमेरिकन एकाडेमी अफ डर्मेटोलोजीको अनुसार एउटा मानिसको हरेक दिन लगभग 50-100 कपाल झर्नु भनेको सामान्य कुरा हो हुन त जब कपाल अलिकति बढी झर्न लाग्यो या गन्जापनको स्पट देखिन थाल्यो भने यो अनकमन हुन जान्छ र साथीहरू एउटा कुरा जुन तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ कि अहिलेसम्म पनि मेडिकल साइन्सले यति धेरै प्रगति गरिसकेको छैन कि कुनै पनि हेयर अयल लगाएर या गोली खाएर गन्जापनबाट मुक्त हुन सकियोस् हो हेयर ट्रान्सप्लान्ट सर्जरी गर्दा तपाईँलाई केही हदसम्म फाइदा हुन सक्छ तर संसारमा कुनै पनि हेयर केयर प्रोडक्टको 100% इफेक्टिभ भएको प्रमाण अहिलेसम्म पनि प्रमाणित भइसकेको छैन हाल हजारौँ लाखौँ मानिसहरू छन् जसलाई गन्जापन सम्बन्धी प्रब्लम रहेको छ तर तपाईँलाई बुझ्न जरुरी छ कि यसको तपाईँको राम्रो पर्सनालिटी हुने वा नहुने कुरामा कुनै पनि सम्बन्ध छैन त्यसकारण साथीहरू गन्जापनलाई लिएर कम्पनीहरूले जुन प्रकारको इनसेक्युरिटी डेभलप गरेका छन् यसबाट बाहिर निक्लिएर एउटा पोजिटिभ माइन्डतर्फ मुभ गर्न समझदारी हुनेछ अब बाँकी आजको लागि यति नै र यस प्रकारको प्रब्लम यदि तपाईँमध्ये कसैलाई पनि छ या फेस गरिरहनु भएको छ भने कमेन्ट बक्समा आफ्नो बारेमा हामीलाई पनि सेयर गर्न नबिर्सिनुहोला धन्यवाद